धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ धनवन्तरी समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको प्रथम धनवन्तरी पौडी प्रतियोगिता कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो उहाँले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने गरी रङ्गशाला निर्माणको प्रक्रियामा रहेको बताउनुभयो त्यस्तै उहाँले सातै प्रदेशमा प्रदेश स्तरका रङ्गशाला निर्माण गर्ने र स्थानीय तहमा खेल मैदान निर्माण गर्ने घोषित कार्यक्रम नै रहेको जिकिर गर्नुभयो उहाँले खेल र खेलाडीको विकासका लागि सबै साझेदार संस्था र सरकार बीच सहकार्य हुनुपर्ने बताउनुभयो अहिलेको सरकार खेलकुद क्षेत्रलाई राम्ररी विकास गर्न चाहन्छ यो घोषणा मात्रै होइन हामीले भनेका छौँ राष्ट्रिय स्तरमा एउटा अन्तर्राष्ट्रिय खेल समेत आयोजना हुने रङ्गशाला निर्माण गर्ने सातैवटा प्रदेशमा हामीले प्रदेश स्तरका रङ्गशालाहरू निर्माण गर्ने जहाँ राष्ट्रिय खेल चाहिँ आयोजना खेलकुद आयोजना हुन सकोस् र हरेक ठाउँमा स्थानीय तहमा यस किसिमका रङ्गशालाहरू खेलकुद मैदानहरू निर्माण गर्ने हाम्रो घोषित योजना छ यसको लागि त्यस अनुरूप नै हाम्रा पहल कदमीहरू अगाडि बढेका छन् यो अभियानमा यो धनवन्तरी समाजको यो कार्यक्रम पनि सहयोगी हुनेछ म यो विश्वास व्यक्त गर्दछु प्रतियोगितामा विभिन्न विद्यालयका 117 छात्र छात्रा सहभागी थिए भने अन्डर 18 10 12 गरी 25 विधामा खेल खेलाइएको थियो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद Thank you.